नमस्ते नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी ह्याड बेटर र इट्स टाइमको चाहिँ एक्सर्साइज गर्दैछौँ। हामीले ह्याड बेटर र इट्स टाइमको ग्रामेटिकल रुलको भिडियो गरिसकेका छौँ, त्यो तपाईँले हेर्न सक्नुहुन्छ है। ल सुरु गरौँ। रिड द सिचुएसन्स एन्ड राइट सेन्टेन्सेस विथ ह्याड बेटर अर ह्याड बेटर नट, चुज अ वर्ब फ्रम भनेर वर्बलाई बक्समा दिएको छ। ल गरौँ। फर्स्टमा 1 नम्बर, you are walking out you are going for a walk with a friend. It's look like it might rain. You say we had better take an umbrella. अब फर्स्टमा त ह्याड बेटरले के जनाउँछ त भन्दाखेरि इट इज एडभाइसेबल फर यु टु डु इट। होइन, तपाईँले गर्नुभयो भने ठिक छ, तर यदि गर्नु भएन भने देयर विल बी अ प्रब्लम अर अ डेन्जर। तपाईँले गर्नु भएन भने देयर विल बी अ कन्सिक्वेन्स भनेर बुझिन्छ है। ल हामीले अम्ब्रेला लग्यौँ भनेदेखि इट्स गुड, हामी चाहिँ भिज्नबाट जोगिन्छौँ। लगेनौँ भनेदेखि हामी वी माइट गेट वेट, हामी चाहिँ भिज्न सक्छौँ। त्यहाँ चाहिँ प्रब्लम आयो नि त, हो हामी चाहिँ ह्याड बेटर त्यस्तो ठाउँमा युज गर्छौँ है। त्यो चाहिँ मैले रुल माने। अब 2 नम्बर हेरौँ। यु एन्ड केट प्लान टु गो टु अ रेस्टुरेन्ट टु नाइट, इट विल बी बिजी। अब बिजी छ भनेदेखि हामीले के चाहिँ गर्नु भयो त, टेबल चाहिँ रिजर्भ गर्नु पर्यो होइन। सो we had better reserve a table. We had better reserve a table. Reserve pani काट्यो। Okay, 3 number. Oliver has just cut himself. It's bleeding and he will need a plaster on it. ल काटेको छ अरे अनि इट्स ब्लिडिङ, अब उसलाई चाहिँ प्लास्टर चाहियो होइन। अब हामी उसकोमा प्लास्टर लगाउनु पर्यो। यु ह्याड बेटर पुट अ प्लास्टर अन इट। यु ह्याड बेटर पुट अ प्लास्टर on it. Has better put a plaster on it. 4. Rebecca doesn't look well this morning. Not well enough to go to work. तपाईँले के भन्नुहुन्छ त, उसलाई you would better not to go to work this morning. You would better not to go to work this morning. 5 number. You are going to the cinema, but you are not sure what time the film starts. अब फिल्म हेर्न जाँदै हुनुहुन्छ, फिल्म कति बेला सुरु हुन्छ नि थाहा छैन भनेदेखि के भन्नुहुन्छ त, I had better check what time the film starts. I had better अथवा we had better check what time द फिल्म स्टार्स। अब ह्याड बेटर चेक वाट टाइम द फिल्म स्टार्सले के चाहिँ बुझायो भन्दाखेरि इफ यु चेक द टाइम इट्स गुड फर यु, तर तपाईँले गर्नु भएन भने देयर विल बी अ प्रब्लम। तपाईँ धेरै चाँडै पनि पुग्न सक्नुहुन्छ, ढिला पनि पुग्न सक्नुहुन्छ, तपाईँको फिल्म नै छुट्न पनि सक्छ होइन। सो ह्याड बेटरले चाहिँ इट इज एडभाइसेबल फर यु टु डु इट, तर गर्नु भएन भने इट्स अन यु। तपाईँले नै लाइक यु विल फेस द कन्सिक्वेन्स भनेर भन्छ। 6 नम्बर, यु निड टु टक टु यर बोस बट सी इज भेरी बिजी राइट नाउ भनेदेखि अब यहाँनिर डिस्टर्ब बाँकी छ, गो पनि भइसक्यो, चेक पनि भइसक्यो भनेदेखि आई ह्याड बेटर नट डिस्टर्ब हर राइट नाउ। आई ह्याड बेटर नट डिस्टर्ब राइट नाउ। यस्तै गरी नेक्स्ट वान, इज ह्याड बेटर ओके इन दिस सेन्टेन्सेस, चेन्ज टु सुड वेयर नेसेसरी। अब ह्याड बेटर ठिक छ भने ठिक छ, छैन भने सुडमा चेन्ज गर्नु पर्यो। अब हामीले अगाडिको भिडियोमा के भनेको थियौँ भन्दाखेरि ह्याड बेटर र सुड चाहिँ सिमिलर छ, तर त्यसमा थोरै डिफ्रेन्स छ। ह्याड बेटर चाहिँ स्पेसिफिक कन्डिसनमा लाग्छ भनेदेखि सुड चाहिँ इट इज मोर एप्लिकेबल इन जेनरल सिचुएसन। अनि सुडले के चाहिँ भन्छ भन्दाखेरि चाहिँ इट गिभ्स एन ओपिनियन अर एन एडभाइस। त्यसपछि सुडले के पनि भन्छ त भन्दाखेरि इट इज राइट थिङ टु डु इट, अनि त्यसपछि एडभाइस अथवा ओपिनियन दिन्छ। ह्याड बेटरले के भन्छ, इट इज एडभाइसेबल फर यु डु इट, तर यदि गर्नु भएन भनेदेखि देयर विल बी अ प्रब्लम र कन्सिक्वेन्स हुन्छ। अब 1 नम्बरमा के छ त, आई हेभ एन अपोइन्टमेन्ट इन 10 minutes. आई ह्याड बेटर गो नाउ अर आई विल बी लेट। अब 10 मिनटमा सुरु हुन्छ भनेदेखि चाहिँ
तपाईँ जानु भएन भनेदेखि चाहिँ देयर विल बी अ प्रब्लम. अब 10 मिनट भनेपछि चाहिँ इट्स अ स्पेसिफिक सिचुएसन होइन. त्यसपछि 2 नम्बर, यु ह्याड बेटर सेट यर अलार्म, यु ह्याभ टु गेट अप अर्ली टुमारो भनेपछि यो के छ त, भोलि चाँडै उठ्नुपर्छ भनेपछि स्पेसिफिक सिचुएसन छ नि त होइन. यो पनि के छ, ठिक छ. यस्तै गरी 3 नम्बर, आइएम ग्ल्याड यु केम टु सी अस, यु ह्याड बेटर कम मोर अफन. अब यसमा ह्याड बेटर हुन्छ त, तिमी सधैँ आऊ है भनेपछि चाहिँ यु सुड कम मोर अफन, यु सुड कम मोर अफन हुन्छ है. प्लस यो चाहिँ अब आफ्नो ओपिनियन पनि दिएको छ नि त. सो 4 नम्बर, सी विल बी स्याड इफ वी डोन्ट इन्भाइट हर टु द पार्टी, सो वी ह्याड बेटर इन्भाइट हर. यो ठिक छ. सी विल बी स्याड नि त, इट्स अ स्पेसिफिक सिचुएसन. त्यसपछि 5, इट्स नियरली टाइम टु गो आउट, आई ह्याड बेटर गेट रेडी. अब बाहिर जानु छ, तपाईँलाई रेडी हुनु छ होइन. तपाईँ घर पश्चात पक्कै रेडी भएर बस्नुहुन्न नि त. इट्स अ स्पेसिफिक सिचुएसन. ठिक छ. 6, आई थिङ्क एभ्रिबडी ह्याड बेटर लर्न अ फरेन ल्याङ्ग्वेज. यो त तपाईँको के हो त, ओपिनियन हो. इट्स राइट थिङ टु डु इफ यु लर्न फरेन ल्याङ्ग्वेज भनेर भनिएको. प्लस यो एउटा ओपिनियन हो, त्यही भएर तपाईँले यहाँ सुड लगाउनु छ. आई थिङ्क एभ्रिबडी सुड लर्न अ फरेन ल्याङ्ग्वेज. 7, वी ह्याभ जस्ट मिस द बस लास्ट आवर, वी ह्याड बेटर गेट अ ट्याक्सी. अब तपाईँको बस छुट्यो, एउटा स्पेसिफिक सिचुएसन छ र तपाईँले चाहिँ अब ट्याक्सी चाहिँ लग्नु पऱ्यो भनेदेखि वी ह्याड बेटर गेट अ ट्याक्सी. त्यसपछि कम्प्लिट द सेन्टेन्सेस, चुज फ्रम द बक्स भनेर भनिएको छ. कम्प्लिट द सेन्टेन्सेस, चुज फ्रम द बक्स. 1 नम्बर, इट माइट रेन, वी ह्याड बेटर टेक एन अम्ब्रेला. यहाँनिरको टेक काट्यो, वी ह्याड बेटर टेक एन अम्ब्रेला. यो त माथि पनि भइसक्यो, ठ्याक्कै यही नै कुरा. 2 नम्बर, बेन निड्स टु नो वाट ह्यापेन, समबडी डट बेटर टेल हिम भनेपछि अब बेटरसँग त ह्याड आउने भइहाल्यो नि. समबडी ह्याड बेटर टेल हिम. 3, वी ह्याड बेटर डट पार्क द कार हेयर, द रोड इज टु न्यारो. अब न्यारो छ भनेदेखि यहाँ पार्क गर्न हुन्छ त, हुँदैन नि. नटको कुरा आउँछ है त यहाँनिर, ठ्याक्कै नट. वी ह्याड बेटर नट पार्क द कार हेयर, द रोड इज टु न्यारो. 4, यु डट ब्रस यर टिथ एटलिस्ट ट्वाइस अ डे भनेको तिमीले चाहिँ दुईचोटि चाहिँ दिनको दाँत माझ्नुपर्छ भनेर तपाईँले आफ्नो ओपिनियन दिनुभयो. प्लस इट्स अ गुड थिङ टु डु भनेर पनि भन्नुभएको हो नि त. सो तपाईँले सुड लगाउनुहुन्छ. यु सुड ब्रस यर टिथ एटलिस्ट ट्वाइस अ डे. 5, वाट आर वी गोइङ टु डु, इट्स टाइम डट डिसाइड, इट्स टाइम टु डिसाइड. 6, डट बेटर नट लेट, डट बेटर नट बी लेट, इट्स एन इम्पोर्टेन्ट मिटिङ भनेपछि के चाहिँ हुन्छ त, यतापट्टि हेर्नुहोस् न. आई ह्याड बेटर नट बी लेट. ठिकै, आई ह्याड बेटर नट बी लेट, इट्स एन इम्पोर्टेन्ट मिटिङ. 7, इट्स टाइम दे डट हियर, दे प्रमिस दे वुडन्ट बी लेट भनेर भनेको छ. 7, इट्स टाइम दे वेयर here, they promised they wouldn't be late. 8, the window is open, the window is open, you had, अब had पछि better, you had better close it before you go out. 9 number, we had better leave as soon as possible. अब had को question tag के हुन्छ त, hadn't we. 10 number, the government should something about the problem, the government should do something about the problem. It's time the government about the problem, it's time the government did something about the problem. It's time something
was done about the problem. हाम्रो was बाँकी भयो है, यसरी हामीले यो गर्यो. अब next final one. Read the situation and write sentences with each time somebody did something. Each time somebody did something भनेर लगाउनु पर्यो. ठीक छ? ल. 1 number. You are at a friend's house. You plan to go home at 11 o'clock. तर अहिले it's already 11 o'clock now भनेदेखि अब मेरो समय भयो, म जान्छु. It's time I went home. 2 number. You haven't had a holiday for a very long time. You need one now. भनेपछि it's time, हाम्रो it's time त छँदैछ. यहाँनेरि it's time त छँदैछ. It's time I had a holiday. I had a holiday. 3. It's 10 o'clock. It's after the children's bedtime. You think they should be in bed. भनेपछि फर्स्टमा त it's time. It's time the children went to bed. It's time the children were in bed पनि हुन्छ, अथवा children went to bed. 4. You didn't realize it was so late. You need to start cooking dinner. भनेपछि it's time. It's time I started cooking the dinner. I started cooking dinner. Cooking dinner अथवा तपाईले यहाँनेरि the dinner पनि राख्न सक्नुहुन्छ. 5. Kate is always complaining about everything. You think she complains too much. हैन, भनेपछि it's time अब उसले स्टप गर्नु पर्यो रे. फर्स्टमा it's time त छँदैछ. It's time Kate stopped complaining about everything. Stopped complaining about everything. The company you work for has been badly managed for a long time. You think some changes should be made. भनेपछि तपाईले के भन्नुहुन्छ? It's time. It's time changes were made in the company, in the way the company is run. It's time some changes were made in the way the company run. भनेर हामीले गर्यौं है. अब तपाईले यहाँ माथिको सुटको इम्प्लिमेन्टेसन बुझ्नु भएको छैन भने तपाईले सुटको दुईटा भिडियो छ, त्यसको एक्सरसाइज छ, त्यो हेर्न सक्नुहुन्छ. त्यसपछि ह्याड बेटरको पनि हामीले यो भन्दा अगाडि भिडियो गरेका छौं, त्यो भिडियो हेर्न सक्नुहुन्छ. र अझै बुझ्नु भएको छैन भनेदेखि तपाईले हामीलाई भन्न सक्नुहुन्छ, फोन गरेर, कमेन्ट गरेर. तपाईको चाहिँ प्रब्लम सल्भ गर्नको लागि we will be more than happy. त्यति भन्दै thank you so much for watching. Until next time, keep learning. Goodbye. Jai Chanda Surya. Peace.